स्वास्थ्य सेवा विभाग प्राथमिक स्वास्थ्य सेवा पुनर्जागरण महाशाखाले 5 क्षेत्रीय स्वास्थ्य निर्देशनालय र 75 जिल्ला स्वास्थ्य र जनस्वास्थ्य कार्यालयलाई निशुल्क औषधि वितरणका लागि बजेट पठाइसकेको प्रष्ट पारेको छ। त्यसैले तत्काल औषधि खरिद गरी निशुल्क वितरण गर्न निर्देशन दिएको प्राथमिक स्वास्थ्य सेवा पुनर्जागरण महाशाखाका निर्देशक मोहम्मद दाउदले बताउनुभयो। नेपाल सरकारबाट स्वीकृत निशुल्क वितरण हुने अत्यावश्यक औषधिको सूची बमोजिम औषधि खरिद गर्न सबै क्षेत्रीय निर्देशनालय, जिल्ला जनस्वास्थ्य कार्यालय र 25 अस्पतालमा बजेट विनियोजन गरी समयमै बजेट कार्यक्रम तथा अख्तियारी पठाइसकिएको स्वास्थ्य सेवा विभागले प्रष्ट पारेको छ। विभागले निशुल्क वितरण हुने औषधि नागरिकलाई वितरण गर्न र औषधिको अवस्थाबारे केन्द्रमा जानकारी गराउन समेत निर्देशन दिएको छ।